युनिट 11 मा देखिदैन कि ओके यसमा इभेन्ट्स इन सिक्वेन्स भनेर दिएको छ होला इभेन्ट्स इन सिक्वेन्स भनेर दिएको छ यसको मतलब के हुन्छ इभेन्ट्स इन सिक्वेन्स को मतलब कि धेरै घटनाहरु हुन्छ हैन धेरै कामहरु हुन्छ त्यसलाई सिक्वेन्स मिलाएर राख्ने के कुन फर्स्टमा कुन सेकेन्डमा यस्तो भन्ने कुरा हुन्छ अब यसको लागि हामीलाई 11.1 मा है 11.1 दिएको होला एक्सरसाइज त्यसमा when लगाएर बनाएको छ है when लगाएर बनाएको छ र 11.2 एक्सरसाइज हेर्दा त्यसमा as soon as लगाएर बनाएको छ हैन दुईटा भनेको छ 11.1 मा when 11.2 मा as soon as र यो दुवै भनेको सेम हो के एक्सरसाइज अलग अलग छ तर यो एक्जाममा दुवै चाहिँ के हुन्छ अप्सनमा आउँछ त्यही भएर यो दुवै सेम हो यसको स्ट्रक्चर लेख्नु when as soon as प्लस हामीले सिम्पल पास्ट लेख्छौं र यता पनि सिम्पल पास्ट लेख्दिन्छौं यो सेकेन्ड इभेन्ट हो यो फर्स्ट इभेन्ट हो अर्को यसैलाई हामीले when as soon as plus past perfect लेख्छौं यो फर्स्ट इभेन्ट हो र यो यता सिम्पल पास्ट हुन्छ यो सेकेन्ड इभेन्ट है त अब हेर त यो हाम्रो स्ट्रक्चर भयो है स्ट्रक्चर भयो अब यो स्ट्रक्चरमा हामीले के हेरिरहेछौं सेकेन्ड इभेन्ट जहिले पनि सिम्पल पास्टमै लेखिन्छ सिम्पल पास्ट भनेको सब्जेक्ट प्लस V2 प्लस अब्जेक्टमै लेखिन्छ र फर्स्ट इभेन्टलाई हामीले सिम्पल पास्टमा लेख्नु छ अर्को पास्ट पर्फेक्टमा पनि लेख्नु छ पछि हामीलाई चिन्नु के छ यहाँनिर कति बेला सिम्पल पास्टमा लेख्ने कति बेला पास्ट पर्फेक्टमा लेख्ने यति कुरा मात्र हामीले बुझ्नु पर्ने छ सेकेन्ड इभेन्ट जहिले पनि सिम्पल पास्टमा छ फर्स्ट इभेन्ट चाहिँ हामीले सिम्पल पास्टमा लेख्ने कि पास्ट पर्फेक्टमा लेख्ने त्यो कुरा हामीले खोज्नु छ र अर्को कुरा यसमा के बुझ्ने यो when र as soon as भन्ने जो छ नि त्यो जहिले पनि फर्स्ट इभेन्ट सँग आउँछ के फर्स्ट इभेन्ट सँग सेकेन्ड इभेन्ट सँग आउँदैन यदि मान कुनै केसमा सेकेन्ड इभेन्ट यदि अगाडि दिएको छ भने यो as soon as when बीचमा हुन्छ के त्यसलाई अगाडि नराख्ने सेकेन्ड इभेन्ट प्लस as soon as when प्लस फर्स्ट इभेन्ट भनेपछि as soon as र when फर्स्ट इभेन्ट भन्दा जहिले पनि अगाडि आउँछ है र सेकेन्ड इभेन्ट जहिले पनि सिम्पल पास्टमा हुन्छ फर्स्ट इभेन्टमा हामीले चेन्जेस गर्नु छ अब कति बेला सिम्पल पास्ट लगाउने कति बेला पास्ट पर्फेक्ट यसको एकदम सिम्पल कुरा छ कसरी यदि फर्स्ट एक्सन हुने बित्तिकै सेकेन्ड एक्सन हुन्छ इन्स्ट्यान्ट रिएक्सन छ के इन्स्ट्यान्ट रिएक्सन छ विदाउट एनी टाइम ग्याप कुनै टाइम ग्याप छैन इन्स्ट्यान्टली हुन्छ भने यो सिम्पल पास्टमा हुन्छ तर एउटा कम्प्लिट भएपछि बल्ल अर्को हुन्छ है यो इन्स्ट्यान्ट रिएक्सन हो के त्यही बेला भइहाल्छ टाइम ग्याप हुँदैन त्यही बेला भइहाल्छ फर एक्जाम्पल मैले स्विच अफ गरे बत्ती निभ्यो मैले स्विच अन गरे बत्ती बल्यो हैन त्यही बेला भयो नि स्विच अन गर्ने बित्तिकै बत्ती बल्छ टाइम त के लाग्दैन त्यसमा हैन त त्यो भयो इन्स्ट्यान्ट रिएक्सन त त्यस्तो बेलामा फर्स्ट इभेन्ट पनि सिम्पल पास्टमै सेकेन्ड इभेन्ट त सिम्पल पास्टमै रहन्छ फर्स्ट इभेन्ट पनि सिम्पल पास्टमै लेख्ने है त है तर पास्ट पर्फेक्ट लेख्नको लागि के हुनु पर्यो फर्स्ट इभेन्ट कम्प्लिट हुनु पर्यो के आफ्टर completion of first one complete भएपछि बल्ल सेकेन्ड इभेन्ट गर्ने हो त्यसमा टाइम ग्याप हुन सक्छ जस्तै म खाना पकाए अनि खाए खाना पकाए अनि खाए त मैले खाना पकाउँदै अनि मेरो मुखमा जाँदै गर्छ हुँदैन नि त पहिला मैले खाना पकाउने काम सक्नु पर्यो त्यसो जति टाइम लागेर हुन्छ पहिला खाना पकाउने काम के गर्छु कम्प्लिट गर्छु अनि त्यसपछि त्यसको 2 मिनेट पछि खाऊ 2 घण्टा पछि खाऊ त्यसपछि खाने हो पहिला खाना पकाउने काम कम्प्लिट हुनुपर्छ मैले चिठी लेखे अनि पठाए त चिठी लेख्ने काम पहिला कम्प्लिट हुनुपर्छ अनि बल्ल पठाउने हो पछि त्यो यदि फर्स्ट इभेन्ट कम्प्लिट गरेर अनि बल्ल सेकेन्ड इभेन्ट गर्ने हो के त्यसमा टाइम ग्याप गर्न सकिन्छ भने त्यो सेन्समा हामी के गर्ने
फर्स्ट इभेन्टलाई पास्ट पर्फेक्टमा लेख्ने had प्लस V3 मा। जस्तै अब क्वेशन हेर 11.1 मा क्वेशन दिएको छ सी peeled the banana and gave it to the baby। यस्तो क्वेशन दिएको छ she peeled the banana and gave it to the baby। अर्को क्वेशन दिएको होला I looked in the fridge and found some sausages। यस्तो दिएको छ 11.2 मा क्वेशन दिएको होला एउटा है they saw the house and immediately fell in love with it। यस्तो क्वेशन्सहरु दिएको छ के they saw the house and immediately fell in love with it। यस्तो क्वेशन्सहरु दिएको छ। अब यो क्वेशनमा मैले के गर्नु छ जस्तै यो दुईटामा अहिले when लगाएर बनाउँछु किनभने बुकमा when लगाएर बनाएको छ। यसमा as soon as लगाएर बनाउँछु तर एक्जाममा यो क्वेशनमा पनि as soon as लगाउन भन्छ यो क्वेशनमा पनि when लगाएर भन्छ किनभने यो दुवै सेम हो। अब यसमा हामीले मिलाऊ यहाँ के भनेछ she peeled the banana मतलब उनले बनाना तासी त बोक्राहरु निकाले she peeled the banana बोक्राहरु त तासीले के भन्छ peeled भन्छ so she peeled the banana and gave it to the baby। so एउटा काम के भयो फर्स्ट इभेन्ट के भयो पहिला त्यो बनानाको बोक्राहरु निकाल्यो फर्स्ट काम भयो। सेकेन्ड काम के भएको छ बच्चालाई खाना दियो सेकेन्ड काम भयो। अब यहाँ हामीले मिलाउनु पर्यो बनानाको बोक्रा यसरी निकाल्दै र बच्चालाई दिदै गर्छ कि के हो यता बनानाको बोक्रा यसरी निकाल्छ अनि बच्चाको मुखमा गइहाल्छ जाँदैन। पहिला यो काम कम्प्लिट हुनु पर्यो कि उले बनानालाई त्यो बोक्रा निकाल्ने काट्ने काम कम्प्लिट हुनु पर्छ र यो कम्प्लिट भएपछि बल्ल बच्चालाई दिने हो नि त हैन चाहे त्यो 1 सेकेन्ड पछाडी दियो 1 मिनेट पछाडी दियो 1 घण्टा पछाडी दियो तर पहिला यो काम राम्ररी कम्प्लिट गर्नुपर्ने हुन्छ नि त। यो काम तिमीले कम्प्लिट गरेपछि बल्ल बच्चालाई दिने हो। त यस्तो केसमा हामी के गर्ने पास्ट पर्फेक्ट लगाउने। अब यहाँ हेर when फर्स्ट इभेन्ट को यो हो त्यसलाई अब पास्ट पर्फेक्टमा सी had पछि V3 peeled को V3 peeled नै हुन्छ। when she had peeled the banana है when she had peeled the banana। अब तिम्रो एक्जाममा क्वेशनमै दिएको हुन्छ use when or as soon as instead of and or but हटाएर लेख्न भने हुन्छ कि यो and र but अब हटिहाल्छ किनभने यसले उसकै सेन्स दियो कमा दियो। त्यसपछि अब सेकेन्ड इभेन्ट जहिले पनि सिम्पल पास्टमा हुन्छ र क्वेशनमा पनि यसले V2 मै दिएको हुन्छ यसमा केही गर्नु पर्दैन। यहाँ जुन सब्जेक्ट छ त्यही सब्जेक्ट यहाँ राख्ने र जुन भर्ब छ सबै सार्दिने she gave it to the baby। भयो सेकेन्ड इभेन्ट जस्ताको त्यस्तै रहन्छ फर्स्ट इभेन्टमा यहाँ चेन्ज भयो है। अर्को यहाँ हेर्दा I looked in the fridge मैले फ्रिजमा हेरे and found some sausage र केही ससेज भेटाए। अब फ्रिज यसरी खोलेर हेर्नुमा केही कम्प्लिट गर्नु छ छैन नि र यदि त्यसमा केही छ फ्रिजमा केही छ भने तिमीले यसरी खोल्ने बित्तिकै तिमीलाई देखिन्छ नि त छ कि छैन त्यसमा केही कम्प्लिट गर्नु छ छैन त्यो इन्स्ट्यान्टली हुने कुरा हो कि तिमी 1 घण्टा लगाएर फ्रिजमा केही काम गर्छौ अनि बल्ल त्यहाँ ससेज पाउने हो होइन। तिमी यसरी फ्रिज खोल्छौ त्यहाँ छ भने पायो छैन भने पाउँदैन इन्स्ट्यान्टली हुने कुरा हो त्यही बेला हुने कुरा हो। र त्यही बेला हुने कुरा छ भने के हुन्छ दुवै सिम्पल पास्टमा। अब यहाँ लेख when फर्स्ट इभेन्ट के यो when I looked in the fridge when I looked in the fridge comma and त्यसपछि सेकेन्ड इभेन्ट I found some sausages। when I looked in the fridge I found some sausages मैले ससेज भेटाए त्यही बेला भेटायो यो सिम्पल पास्टमा है त। अर्को यहाँ हेर यो एज सुन एज लगाएर बनाइदिन्छु they saw the house उनीहरुले घर हेर्यो है they saw the house and immediately यो दुवै हटिहाल्छ है and immediately fell in love with it
र उनीहरूलाई घर मन पर्यो। फेल इन लभ विथ इट को मतलब घर मन पर्यो। त घर हेर्ने बित्तिकै मन पर्ने हो कि पछि मन पर्छ? हेर्ने बित्तिकै मन पर्छ। त्यो साउन्ड आएर तिमीहरूको गजब छ तिमीहरुले साउन्ड गर्छ त। ओके, घर हेर्ने बित्तिकै मन पर्ने हो। सपोज यताबाट गइरहेको छ, तिमी कुनै घर हेर्छौ, कस्तो राम्रो पेन्ट सेन्ट छ, अनि ओहो कस्तो राम्रो घर छ। त्यो मन पर्नु र नपर्नु इन्स्ट्यान्टली हुने कुरा हो के। त्यसमा टाइम ग्याप हुँदैन। यदि कुनै घर तिमी हेर्यौ भने त्यही बेला मन पर्ने हो या त्यही बेला मन नपर्ने हो, त्यसमा टाइम ग्याप हुँदैन, त्यही बेला हुने हो। त ओ एक्ज्याक्टली अब यहाँनिर त्यही कुरा देखाइएको छ। त तिमीले घर हेर्ने बित्तिकै मन पर्छ, टाइम ग्याप त छैन त्यसमा। त त्यस्तो बेलामा सिम्पल पास्ट लगाऊ। अब यहाँ लेख एज सुन एज दे। अब सिम्पल पास्ट में लेख्दा यहाँ अलरेडी दिएकै छ V2, दे saw the house, कमा अनि त्यसपछि अब अर्को दे, यहाँ V2 अलरेडी दिएकै हुन्छ, फेल इन लभ with it. As soon as they saw the house, they fell in love with it. यसरी बनाउने है त। अब म अनम्युट गर्छु तिमीहरुलाई। यसमा कसैले केही सोध्नु पर्ने छ? नबुझेको केही छ? सर माथिवालामा चाहिँ एज सुन एज दे किन लेख्नु भएको छैन? यो यस्तो हो, यो 11.1 को क्वेशन हो त त्यहाँ when भनेको छ, त्यही भएर मैले when लगाएर बनाइदिए। यहाँ यो सेकेन्ड वाला चाहिँ 11.2 एक्सरसाइजको क्वेशन हो, त्यसमा एज सुन एज भनेको छ, त्यही भएर एज सुन एज लगाएर बनाइदिए। एक्जाममा तिमीलाई जुन पनि जे पनि सोध्न सक्छ, यहाँ पनि एज सुन एज मिल्छ, तर बुकमा त्यसरी बनाउनु भनेको छ, त्यही भएर मैले when लगाएरै बनाइदिएको छु त्यहाँ। 2 मा when लगाउनु पर्दैन। 11.2 मा बुकमा हेर न, त्यहाँ एज सुन एज लगाउनु भनेको छ, तर एक्जाममा कस्तो हुन्छ भने दुवै मिक्स्ड आउँछ के। बुकमा अलग अलग गरिदिएको छ, तर एक्जाममा मिक्स्ड आउँछ, त्यही भएर मैले when as soon as जुन जुन तिमी अलग अलग जसरी गरेछ गर, स्ट्रक्चर सेम हो। सर यो एउटा काम कम्प्लिट भएर अर्को काम गर्नुपर्ने हुँदा चाहिँ हार्ड प्लस भर्ब थ्री लाउनु, अनि त्यस्तो नहुँदा चाहिँ भर्ब टू मात्रै। टाइम ग्याप नहुँदा हामी सिम्पल पास्ट लगाउने, V2 लगाउने है। यदि टाइम ग्याप गर्न मिल्ने छ भने त्यसमा चाहिँ हामीले ह्याड प्लस V3 गर्ने के। जस्तै होटलमा खाना खाए, होटलमा खाना खाए अनि बिल पे गरे है, होटलमा खाना खाए अनि बिल पे गरे। त पहिला म होटलमा खाना खाने काम कम्प्लिट गर्छु नि, पहिला खाना खान्छु मजाले, अनि पे गर्ने हो। पे गर्न म आधी घण्टा पछि गर्दा पनि हुन्छ, म उधारो पनि खाइदिन सक्छु, तर पहिला चाहिँ खाने काम कम्प्लिट हुनुपर्छ नि। पहिला खाने काम कम्प्लिट गर्ने अनि बल्ल तिर्ने हो। त्यो 10 मिनेट पछितिर या 2 घण्टा पछितिर, तर पहिला खाने काम कम्प्लिट हुनु पर्यो। त त्यस्तो सेन्समा ह्याड प्लस V3। अब मैले कुकुरलाई यसरी हिर्काए, कुकुरलाई माना लात हाने, कुकुरलाई लात हाने, कुकुर भुक्यो। त कुकुरलाई लात हान्ने बित्तिकै कुकुर भुक्ने हो कि अलि पछि भुक्ने हो? लात हान्ने बित्तिकै भुक्छ नि त, इन्स्ट्यान्ट रिएक्सन हो। त त्यो बेलामा दुवै सिम्पल पास्ट। when I kicked the dog it barked, हान्ने बित्तिकै, लात हान्ने बित्तिकै त भुक्छ है, त्यस्तो बेलामा सिम्पल पास्ट यस्तै गर्ने। सर एउटा क्वेशन छ सर। भन, यो मेट्दा हुन्छ? स्क्रिनशट लिन्छौ ले है सर। त्यो सेकेन्ड इभेन्ट अगाडि भन्नुभयो नि, एउटा गर्दैन न। ए त्यस्तो ल, यो मेट्दा हुन्छ? सिम्पली माना यसैलाई, माना मैले यसैलाई मैले सेकेन्ड इभेन्ट अगाडि गर्छु माना। यहाँ यस्तो लेख्दै आई फाउन्ड सम sausages, ठीक छ। I found some sausages, सेकेन्ड इभेन्ट यदि अगाडि आइरहेछ भने यो फर्स्ट इभेन्ट कहाँ जान्छ? when I looked in the fridge, यो पनि त्यही कुरा हो। फरक मात्र यति हुन्छ, यदि फर्स्ट इभेन्ट अगाडि लेख्छु when लगाएर या as soon as लगाएर भने यहाँ फर्स्ट इभेन्ट पछि कमा हुन्छ। यदि सेकेन्ड इभेन्ट अगाडि लेख्छु अनि फर्स्ट इभेन्ट पछाडि लेख्छु भने बीचमा कमा चाहिँ हुँदैन। when as soon as बीचमा आउँछ, कमा चाहिँ हुँदैन। कुरा त्यही हो।
एक क्वेसन गरिदिनु न कुन क्वेसन ए बुकको क्वेसन नम्बर 3 को के छ क्वेसन भन न क्वेसन The security man searched our hand baggage and we boarded the plane. सिक्युरिटी म्यानले पहिले तिम्रो झोलाहरु चेक गर्यो हैन अनि त्यसपछि जान दियो त पहिला चेक गर्ने काम कम्प्लिट गर्छ अनि जान दिन्छ नि त हैन त पहिला फर्स्ट काम त्यसले कम्प्लिट गर्छ हेड प्लस भित्री लेख्ने when the security man had searched your handbag ठीक छ अनि त्यसपछि बाँकी काम पुरा गर्दैन पहिला त चेक गर्ने काम पुरै राम्ररी पुरै कम्प्लिट गर्छ पुरा खोली चेक गर्छ हेर्छ हैन अनि त्यसले कन्फर्म गरिसकेपछि बल्ल तिमीलाई जान भन्छ के I know. ठीक छ ल Only एउटा question sir. He got married again immediately after his wife's death. He Got married again after his wife's death. ल यहाँनिर अब आयो कुरा he got married again उ फेरि बिहे गर्यो he got married again फेरि बिहे गर्यो after his wife's death यहाँनिर फर्स्ट इभेन्ट यहाँ लास्टमा दिएको छ के यो यहाँनिर घुमायो फर्स्ट इभेन्ट लास्टमा दिएको छ र भर्ब पनि त्यहाँ दिएको छैन अब हेर त he got married again उले फेरि बिहे गर्यो त फेरि बिहे गर्ने काम फर्स्टमा आउँछ कि सेकेन्डमा आउँछ पहिला उसको वाइफको डेथ हुन्छ फर्स्ट काम यो पहिला उसको वाइफको डेथ हुन्छ अनि त्यसपछि सेकेन्डमा बल्ल उले बिहे गर्ने हो नि त कि पहिला बिहे गर्छ अनि उसको आफ्टर भनेछ नि त आफ्टर भन्नु भनेको पहिला यो भयो उसको वाइफको डेथ भयो अनि सेकेन्डमा यो भयो हामीले यो सेकेन्ड इभेन्ट फर्स्टमा दिएको छ भने फर्स्टैमा राख्दा हुन्छ he got married again ठीक छ ओके as soon as भनेको when भनेछ as soon as भने हो as soon as he got married again as soon as or when छ भने when लगाऊ यसमा कमा नदिने अब यहाँनिर भर्ब दिएको छैन भने हामीले आफूले मिलाउने आफूले उसको वाइफको मृत्यु भएको छ यसको मतलब उसको वाइफ मर्यो as soon as his wife had died उसको वाइफ मरिसकेपछि के गर्यो बल्ल बिहे गर्यो टाइम ग्याप त भयो होला नि हैन टाइम ग्याप त गर्न मिल्छ नि त्यहाँ पहिला उसको वाइफ मर्यो अनि पछि उले अर्को बिहे गर्यो वाइफ ह्याड डाइड यहाँ कसैले हिज वाइफ ह्याड डाइड गर्दा हुन्छ हिज फर्स्ट वाइफ ह्याड कसैले यो पनि लेख्न सक्छ के फर्स्ट वाइफ ह्याड डाइड पनि गर्दा हुन्छ यसै बनाउने अब माने यसैले कसैले यता राख्न सक्छ भने पनि सक्छ के यहाँ as soon as यता ल्याउने as soon as his first wife had died कमा दिनु पर्यो अनि त्यसपछि यो लेख्ने he got married again यस्तो तरिकाले बनाउँदा नि हुन्छ छ Yes sir. Sir, you have a question? भन He got his exam results and immediately rang up. यो पनि पास्ट पर्फेक्टमै हुन्छ पहिला उले आफ्नो एक्जाम रिजल्ट हेर्छ कम्प्लिट के कन्फर्म गर्छ सबै गर्ने अनि पो बाबुआमालाई फोन गर्ने हो जरुरी छैन कि त्यो एक्जाम रिजल्ट यता हेर्ने बित्तिकै त फोन गरिदिने हो पहिला आफ्नो एक्जाम रिजल्ट त्यसले कन्फर्म गर्छ होला हेर्छ होला हैन के छ कसो छ अनि बाबुआमाले फोन गर्ने हो त्यसमा पनि ह्याड प्लस भित्री as soon as he had got his exam result he rang up his parents यस्तो Sir, हजुर so यदि क्वेशनमा सेन्टेन्समा इमिडिएटली वर्ड आछ त्यो हटाउँदा वर्डले हुन्छ। पनि सर and but immediately के हटाइदिने सो त्यो इमिडिएटली वर्डले पनि इन्स्ट्यान्ट रिएक्सनलाई त्यसले हेराउँदैन है सर हैन त्यस्तो छैन त्यो पास्ट पर्फेक्ट वाला पनि इमिडिएटली आउन सक्छ नि त त्यही सोधेको सर ओके ठीक छ Immediately राख्दा फेरि बिग्रिन्छ कि बिग्रिँदैन सर? इमिडिएटली हटाउँदा हुन्छ एन्ड बट मेन एन्ड बट हटाउन भनेको छ हैन तर त्यो इमिडिएटलीहरु पनि राख्न केही जरुरी छैन किन त्यो एज सुन एज हुनु भन्नु भनेको त्यो एन्ड इमिडिएटली बट यिनीहरुलाई नै त्यसले जनाउने हो के त्यही भएर त्यो हटाउँदा नै हुन्छ
इमिडिएटली पनि हटाइदिने मेन सेन्टेन्स मात्रै राख्ने छ सब्जेक्ट V2 अब्जेक्ट जे होला त्यसलाई मात्र राख्ने स्क्रिनशट गर्न दिनु न सर ल स्क्रिनशट ल्याऊ सक्यो है भोलि 11.4 हुन्छ 11.1 र 2 बनाइ हेर है ओल्ड स्कुलबाट बनाउँदा हुन्छ बुकबाट पनि बनाउँदा हुन्छ जताबाट बनाइने कुरा क्वेशनहरु त्यही छ ओके ल स्क्रिनशट लिइसक्यो हैन ओके